ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2079 साल भाद्र 19 गते आइतबार, तदनुसार 4/9/2022 को अव्यक्त बाप दादाको अव्यक्त महावाक्य रिवाइज तारिक छ 1/4/92 को। अव्यक्त महावाक्यको शीर्षक छ उड्ती कलाको अनुभव गर्नको लागि दुई कुराको सन्तुलन, ज्ञानयुक्त भावना र स्नेहयुक्त योग। बाबा भन्दै हुनुहुन्छ उड्ती कलाको अनुभव गर्नको लागि दुई कुराको सन्तुलन, एक ज्ञानयुक्त भावना र दोस्रो स्नेहयुक्त योग। आज बाप दादा आफ्ना स्नेही भावना मूर्त आत्माहरू र ज्ञान स्वरूप योगी आत्माहरूलाई देखिरहनु भएको छ। बाबाको दृष्टि हामी बच्चाहरूप्रति जब पर्छ, बाप दादाले हामी हरेक बच्चाहरूमा स्नेही भावनाको मूर्ति र ज्ञान स्वरूप योगी आत्माको रूपमा हामीलाई देखिरहनु भएको छ। दुवै प्रकारका आत्माहरू बाबालाई प्रिय छन् र दुवै नै बाबासँग आफ्नो यथास्नेह र भावना प्रमाण प्रत्यक्ष फल वर्षाको अधिकारी हुन्। बाबाले भन्दै हुनुहुन्छ दुवै प्रकारका स्नेही भावना मूर्त र ज्ञान स्वरूप योगी आत्मा दुवै बाबालाई प्रिय छन् र दुवै नै बाबासँग आफ्नो यथास्नेह र भावना प्रमाण प्रत्यक्ष फल वर्षाको अधिकारी पनि हुन्। ज्ञान स्वरूप योगी आत्माहरू आफ्नो शक्ति प्रमाण बाबाको समीप समान सर्वशक्तिको अनुभूतिको वर्षा प्राप्त गरिरहेका छन्। दुवै नै प्राप्ति स्वरूप छन्, तर दुवैको प्राप्तिमा अन्तर छ। दुवै आत्मा बाबा भन्नुहुन्छ प्राप्ति स्वरूप त छन्, तर दुवैले प्राप्त गरेको प्राप्तिमा अन्तर छ। स्नेह र भावना मूर्त बच्चाहरू सदा भावनाको कारण यादमा रहन्छन्, बाबासँग प्यारको अनुभव गर्छन्, शक्तिको पनि अनुभव भावनाको फलको स्वरूपमा गर्छन्। पहिलो प्रकारका बच्चा बाबा भन्दै हुनुहुन्छ स्नेह र भावना मूर्त बच्चाहरू सदा भावनाको कारण भावनाले बाबाको यादमा रहन्छन्, बाबासँग प्यारको अनुभव पनि गर्छन्, शक्तिको अनुभव पनि गर्छन्, भावनाको फलको स्वरूपमा नै गर्छन्, तर सदा र सर्वशक्तिहरू अनुभव गर्दैनन्। ज्ञान स्वरूप योगी आत्माहरू सदा सर्वशक्तिको अनुभूतिद्वारा सहज विजयी बन्ने विशेष अनुभव गर्छन्। पहिलो प्रकारका बच्चाहरूले पनि अनुभव त गर्छन्, तर सदा सर्वशक्तिको अनुभूति हुँदैन। र दोस्रो प्रकारको बच्चा बाबा भन्नुहुन्छ ज्ञान स्वरूप योगी आत्माहरू सदा सर्वशक्तिको अनुभूतिद्वारा सहजै विजयी बन्ने विशेष अनुभव गर्छन्, समानताको अनुभव गर्छन्। दुवै प्रकारका बच्चाहरूले उन्नति गरिरहेका छन्, सदा अचल अटल स्थितिको अनुभव योगी आत्माहरूले नै गर्छन्। सदा अचल अटल स्थितिको अनुभव योगी आत्माहरूले नै गर्छन्। स्नेही वा भावना स्वरूप आत्माहरू भावनाद्वारा स्नेहद्वारा अगाडि बढिरहेका छन्, तर सदा विजयी हुँदैनन्। ज्ञान स्वरूप योगी आत्मा हर समय अचल अटल स्थितिद्वारा विजयको अनुभव गर्छन् भने स्नेही वा भावना स्वरूप आत्माहरू आफ्नो भावनाद्वारा स्नेहद्वारा अगाडि बढिरहेका छन्, तर विजयी सधैँ हुँदैनन्। स्नेही आत्माहरूको मनमा मुखमा सदा बाबा बाबा हुन्छ,
यसकारण समयप्रति समय सहयोग प्राप्त भइरहन्छ। भावनाको फल समय प्रमाण बाबाद्वारा प्राप्त भइ नै हाल्छ। तर समान बन्ने ज्ञानी योगी आत्माहरू समीप हुन्छन्। त्यसैले भावना र ज्ञान स्वरूप बन्ने लक्ष्य राख। रुखो पनि बन्नु छैन, भावना स्वरूप पनि बनाऊ, तर ज्ञानयुक्त योगयुक्त भावना बाबा भन्नुहुन्छ दुवै स्वरूप बन्ने चाहिँ लक्ष्य हामी सबैले राख्नु छ। जति भावना छ त्यति नै ज्ञान स्वरूप पनि होस्। जति भावना छ भगवान बाबासँगको स्नेह, उहाँसँगको होइन श्रद्धा, उहाँले दिनुभएको नियम मर्यादाप्रतिको आफ्नो इमान्दारिता, बाबा भन्नुहुन्छ सबै होस् भावना पनि, तर ज्ञान स्वरूप पनि बनाऊ। केवल भावना वा केवल ज्ञान यो पनि सम्पूर्णता होइन। ज्ञानयुक्त भावना, स्नेह सम्पन्न योगी आत्मा, यो दुवैको सन्तुलनले सहज उड्ती कलाको अनुभव गराउँछ। ज्ञानयुक्त भावना, स्नेह सम्पन्न योगी आत्मा, यो दुवैको सन्तुलनले सजिलै उड्ती कलाको अनुभव गराउँछ। बाबा समान अर्थात् दुवैको समानता। वर्तमान समय भावना स्वरूप आत्माहरू सेवामा धेरै आउँछन्। वर्तमान समयमा भावना स्वरूप आत्माहरू सेवामा धेरै आउँछन्। यी आत्माहरू पनि स्थापनाको कार्यमा, चाहे आदि सनातन देवी देवता धर्मको स्थापनामा, चाहे राज्यको स्थापनामा, दुवैमा आवश्यक छ। तर अहिले समय प्रमाण ज्ञानी योगी आत्माहरूको आवश्यकता अझै बढी छ। किनकि भविष्यमा वैराग्य वृत्तिको वायुमण्डलको कारण भावना स्वरूप आत्माहरू अरू पनि सहज आउने नै छन्। त्यसले बाबा भन्दै हुनुहुन्छ स्नेही स्वरूप भावनावाला आत्माहरू चाहे राज्यको स्थापनामा, चाहे आदि सनातन देवी देवता धर्मको स्थापनामा, दुवैमा यी आत्माहरू आवश्यकता छन्। तर अहिले समयअनुसार ज्ञानी योगी आत्माहरूको आवश्यकता अझै बढी छ। किनकि भविष्यमा ज्ञानी योगी आत्मामा जुन वैराग्य वृत्तिको वायुमण्डल बनाउने जुन शक्ति हुन्छ, त्यसको कारणले भावना स्वरूप आत्माहरू त सहजै आउने नै छन्। त्यसैले सेवाको लक्ष्यमा ज्ञानी योगी आत्माहरूतिर अटेन्सन धेरै हुनुपर्छ। यस्तो आत्माहरूको वृद्धि आवश्यक छ। बुझ्यौ? यस्तो नसम्झ सङ्ख्या धेरै बढिरहेको छ। तर यस्तो बाबा समान सर्वशक्तिको अनुभूतिवाला आत्माहरू तयार गर। भावनावाला आत्माहरू मात्रै होइन, बाबा भन्नुहुन्छ यस्तो ज्ञानी योगयुक्त आत्मा, भावना सहितको आत्मा, बाबा समान सर्वशक्तिको अनुभूतिवाला आत्माहरू तयार गर। राजधानीको वृद्धि त राम्रो भइरहेको छ, तर विश्व परिवर्तनमा दुवै स्वरूपको सन्तुलन भएका आत्माहरू नै निमित्त बन्छन्। किनकि विश्व परिवर्तनको लागि धेरै सूक्ष्म शक्तिशाली स्थिति भएका आत्माहरू चाहिन्छ। बाबा विशेष हाम्रो ध्यान खिचाउँदै हुनुहुन्छ। बाबाले भन्नुहुन्छ विश्व परिवर्तनमा दुवै स्वरूपको सन्तुलन भएका आत्माहरू नै निमित्त बन्छन्। किनकि विश्व परिवर्तनको लागि धेरै सूक्ष्म शक्तिशाली स्थिति भएका आत्माहरू चाहिन्छ, जसले आफ्नो वृत्तिद्वारा, श्रेष्ठ सङ्कल्पद्वारा अनेक आत्माहरूलाई परिवर्तन गर्न सकुन्। जसको स्थिति सूक्ष्ममा शक्तिशाली छ, ऊ आत्माहरूले आफ्नो वृत्तिद्वारा अनि श्रेष्ठ सङ्कल्पद्वारा अनेक आत्माहरूलाई परिवर्तन गर्न सकुन्। स्नेही वा भावुक आत्मा
स्वयंमा धेरै राम्रो चल्छन्, तर त्यो स्नेह र भावना विश्वप्रति हुँदैन। स्नेही भावुक आत्मा स्वयंमा धेरै राम्रोसँग चल्छन्, आफूलाई चलाउँछन्, बनाउँछन्, तर त्यो स्नेह र भावना विश्वका आत्माहरूप्रति हुँदैन, स्वयंप्रति वा केही समीप आत्माहरूप्रति हुन्छ। बेहदको सेवा वा विश्वप्रति सेवा सन्तुलन राख्ने आत्माहरूले गर्न सक्छन्। बेहदको सेवा वा विश्वप्रति सेवा सन्तुलन राख्ने आत्माहरूले गर्न सक्छन्। बेहदको सेवा वा आफ्नो शक्तिशाली मनसा शक्तिद्वारा, शुभभावना र शुभकामनाद्वारा हुन्छ। बेहदको सेवा वा आफ्नो शक्तिशाली मनसा शक्तिद्वारा, शुभभावना र शुभकामनाद्वारा हुन्छ। केवल स्वयंप्रति भावुक होइन, अरूलाई पनि शुभभावना र शुभकामनाद्वारा परिवर्तन गर्न सक्छौ। यस्तो भावना र ज्ञान, स्नेह र योग शक्ति होस्, यस्तो आत्मा बनेका छौ। केवल स्नेही भावुक आत्माहरूलाई देखेर खुसी भइरहेका छौ? बाबा सोध्दै हुनुहुन्छ। केवल स्नेही भावुक आत्माहरूलाई देखेर सङ्ख्या बढिरहेको छ, वृद्धि भइरहेको छ, धेरै आइरहेका छन्, यस्ता आत्माहरूलाई देखेर खुसी भइरहेका छौ भनेर बाबा सोध्दै हुनुहुन्छ। कल्याणकारी बनेका छौ या बेहद विश्व कल्याणकारी बनेका छौ, यो चेक गर। कल्याणकारी बनेका छौँ वा बेहद विश्व कल्याणकारी बनेका छौँ, यो चेक गर के रिजल्ट छ। बापदादाले सुनाउनु भयो, बाबालाई दुवै नै प्रिय छन्। बाबालाई त दुवै बच्चा स्नेही भावनावाला पनि, ज्ञानी योगी स्वरूप आत्मा पनि बाबालाई दुवै नै प्रिय छन्। दुवै प्रकारका आत्माहरूलाई देखेर बापदादा खुसी हुनुहुन्छ। फेरि पनि स्नेही आत्मा बनेर बाबालाई आफ्नो त बनाएका छन् नि। चिने, वर्षाको अधिकारी बने, करोडौँमा कोहीको लाइनमा आए, आफ्नो ठेगानामा पुगे, तनको भड्कन मनको भड्कनबाट बचे, त्यसैले खुसी हुन्छ नि। बाबा भन्नुहुन्छ, बन्नुपर्ने त ज्ञान स्वरूप योगी आत्मा हो, तर स्नेह र भावनाले चल्ने बच्चाहरू पनि बाबाको पासमा आएका त छौँ। तर बाबा भन्नुहुन्छ, स्नेही आत्मा बनेर करोडौँमा कोहीको लाइनमा आउनुभयो, बाबाको बच्चा बन्नुभयो, ठेगानामा पुग्नुभयो, तनको र मनको भड्काइबाट बचे ती आत्माहरू, त्यसैले बाबालाई खुसी त लाग्छ। बच्चाहरू पनि खुसी, बाबा पनि खुसी हुनुहुन्छ। भाग्यवान त बनेका छन् नि। दुनियाँको हिसाबले डाइरेक्ट बाबाको बन्नेहरू हेर कति साधारण आत्मा छन्। दुनियाँको हिसाबले डाइरेक्ट, दुनियाँमा त इन्डाइरेक्ट बाबालाई खोजेका छन्, भड्किएका छन्। तिनीहरू आत्माहरूको तुलनामा डाइरेक्ट बाबाको बन्नेहरू हेर कति साधारण आत्मा छन्। विश्वको शिक्षकका विद्यार्थी हेर कस्ता अद्भुत छन्। दुनियाँमा त पढाइको लेभल बढ्दै जान्छ, कति धेरै पर्सनालिटी पनि आफ्नै किसिमले होइन अभिमान बढ्ने खालको हुँदै जान्छ। तर बाबा भन्नुहुन्छ, विश्वको शिक्षकका, परम शिक्षक बाबाका विद्यार्थी हेर कस्ता अद्भुत छन्। पढाउनेवाला सर्वोच्च र पढ्नेवाला साधारण। तर साधारणले नै साधारण स्वरूपमा आउने बाबालाई चिन्छन्। बापदादा पनि भिआइपी बनेर त आउनुहुन्न नि, साधारण रूपमा नै आउनुहुन्छ। साधारण वृद्ध अनुभवी तनमा बाबा आउनुहुन्छ। साधारण रूपमा आउनुभएको बाबालाई साधारण रूपमा रहेका बच्चाहरूले नै चिन्न सक्छौँ। कुनै प्रधानमन्त्री वा कुनै राजाको तनमा आउनुहुन्न, त्यसैले पहिचान गर्ने साधारणले नै भाग्य प्राप्त गर्छन्।
त्यसैले करोडौँमा कोहीमा पनि कोही आत्माहरूले साधारण रूपमा आउनुभएको भगवानलाई चिन्न सक्छौँ। भाग्यवान हौ नि, कति भाग्य मिलेको छ। पदमा पदम भन्नु पनि कम हुन्छ। यति भाग्य बाबाले हामीलाई प्राप्त गराउनु भएको छ। बाबा भन्नुहुन्छ पदमा पदम भाग्यवान भन्नु पनि कम हुन्छ। अहिले पनि हेर सङ्ख्या त धेरै छ नि। पहिला सोच्थ्यौ यति ठुलो हल के काममा आउला र। जब डायमन्ड हल बन्यो बाबा भन्नुहुन्छ पहिला सोच त थियौ यति ठुलो हल के काममा आउला र। अहिले के लाग्छ यो भन्दा ठुलो हल हुनुपर्छ। ब्राह्मणहरूलाई यो वरदान छ, जति ठुलो बनाउँदै जान्छौ त्यति सानो हुँदै जानेछ। बाबा भन्दै हुनुहुन्छ ब्राह्मणहरूलाई यो वरदान छ, जति ठुलो बनाउँदै जान्छौ त्यति सानो हुँदै जानेछ। जति पनि आएका छौ सबै आउनेहरूलाई बधाई दिइन्छ, तर केवल भावुक नबन, ज्ञानी पनि बन। बाबा भनेर आँसु खसाल्ने, भावनामा बग्ने मात्रै नबन। बाबा भन्नुहुन्छ ज्ञानी पनि बन। ज्ञानयुक्त भावना होस्, ज्ञानयुक्त श्रद्धा होस्। बाबा भन्नुहुन्छ प्रकृतिको पनि ज्ञानी बन। किनकि हामी आत्मा प्रकृतिलाई नै आधार लिएर यो शरीरमा बसेका छौँ। त्यसले बाबा भन्नुहुन्छ प्रकृतिको पनि ज्ञानी बन। ज्ञान केवल आत्माको मात्र होइन, आत्मा, परम आत्मा र प्रकृति, तिनै कुराको ज्ञान बाबाले हामीलाई दिनुभएको छ। एक त आत्माको, दोस्रो परम आत्मा बाबाको र प्रकृतिको। यसमा ड्रामा पनि आइहाल्छ। तिनैको ज्ञान हुनुपर्छ। कहाँ जाँदैछु र आफ्नो लागि के अटेन्सन दिनुपर्छ, यो प्रकृतिको पनि यदि ज्ञान छैन भने नलेजफुल होइनौ। बाबा भन्दै हुनुहुन्छ कहाँ जाँदैछु, कसरी आफ्नो शरीरलाई, प्रकृतिलाई चलाउनु पर्छ, यसको लागि पनि अटेन्सन दिनुपर्छ। यो प्रकृतिको पनि यदि ज्ञान छैन भने पूर्ण रूपमा नलेजफुल होइनौ। स्थानको, व्यक्तिको, स्थिति तिनैको ज्ञान राख। स्थानको, वायुमण्डलको, व्यक्तिको अनि आफ्नो स्थितिको तिनैको ज्ञान राख। केवल भावुक नबन। जानु नै छ, लानु नै छ। ज्ञान स्वरूप मतलब दूरादेशी। अब बाबाले ज्ञान स्वरूप कस्तो बच्चालाई भन्नुहुन्छ, नलेजफुल बच्चा कस्तो हुन्छ। बाबा भन्नुहुन्छ ज्ञान स्वरूप मतलब दूरादेशी। पछिको कुरालाई पनि वर्तमानमा हेरेर त्यसै अनुसार काम गर्ने त्रिकालदर्शी। कुनै पनि कर्म गर्दा त्यसको भूत, भविष्य, वर्तमान तिनैको परिणामलाई जानेर कर्म गर्ने तिनैको ज्ञान यदि स्पष्ट छ भने सफलता मिल्छ। यदि कुनै आफ्नो गल्तीले पटक पटक रोगी हुन्छ भने बाप दादाले उसलाई ज्ञानी, योगी भन्नुहुन्न। बाबा भन्दै हुनुहुन्छ यदि कुनै आफ्नो गल्तीले पटक पटक यो खानु हुँदैन, यो गर्नु हुँदैन भन्ने जान्दा जान्दै पनि बारम्बार त्यही कर्म गरेर पटक पटक रोगी हुन्छ भने बाप दादाले उसलाई ज्ञानी, योगी भन्नुहुन्न। ज्ञानको अर्थ हो समझ, बुझ्नु, अमलमा ल्याउनु। ज्ञानको अर्थ हो समझ। आफ्नो स्थितिलाई पनि बुझ, आफ्नो शरीरलाई पनि बुझ, आफ्नो आन्तरिक अवस्थालाई पनि बुझौँ अनि आफ्नो शरीरको कर्मको त्यसको परिणाम के हुन्छ त्यसलाई पनि बुझ। आत्माको स्थिति, शरीरको स्थिति, वायुमण्डलको सबै ज्ञान बुद्धिमा छ भने नलेजफुल हौ। आत्माको स्थिति, शरीरको स्थिति, वायुमण्डलको सबै ज्ञान बुद्धिमा छ भने नलेजफुल हौ। त्यसैले केवल भावनामा राजी नहौ। आउने
ल्याउने दुवै नलेजफुल हुनुपर्छ। आउने ल्याउने दुवै नलेजफुल हुनुपर्छ। जो हुन्छ त्यो त मिठो ड्रामा नै भनिन्छ। हलचलमा त आउँदैनौ नि, अचल। तर पछिको लागि अटेन्सन। बाप दादाले पनि जान्नुहुन्छ बच्चाहरू कति मेहनत सहन गरेर पुग्छन्। मधुवनमा बाबासँग मिल्नको लागि बाबा भन्नुहुन्छ बच्चाहरूले कति धेरै मेहनत गरेर बाटोको दुःख कष्ट सहेर हैन, खर्च गरेर सबै कुरा जुटाएर मिलाएर जानुहुन्छ मधुवन। बाबा भन्नुहुन्छ कति सहन गरेर पुग्छन्। यसको लागि बधाई त दिनु नै भयो। जुन आत्माको जुन वर्षा छ त्यो उसलाई प्राप्त हुनु नै छ। जसलाई जे मिल्नु छ त्यो त ड्रामा अनुसार मिल्नु नै छ। वर्षादेखि वञ्चित कोही रहन सक्दैन। चाहे साकारमा सम्मुख हुन्, चाहे आफ्नो स्थानमा मनमना भव रहन्छन्, वर्षा अवश्य प्राप्त हुनु छ। चाहे साकारमा बाबाको अगाडि मधुवनमा उपस्थित हौँ, चाहे आफ्नो स्थानमा मनमना भव रहेर योगयुक्त बनेर रहौँ, वर्षा अवश्य प्राप्त हुनु छ। डबल नलेजफुल हुनु छ, हाफ नलेजफुल नबन। दुनियाँमा पनि अर्धज्ञानी महामूर्ख भनिन्छ। बाबा भन्दै हुनुहुन्छ डबल नलेजफुल बन, आत्माको पनि शरीरको पनि ज्ञान होस्। बाबा भन्दै हुनुहुन्छ हाफ नलेजफुल नबन। अच्छा, चारैतिरका सर्व भाग्यवान आत्माहरू, सर्व स्नेह र योगको समानताको अनुभवी आत्माहरू, भावना र ज्ञान स्वरूप आत्माहरू, सदा बाबा समान बन्ने लक्ष्यलाई पूर्ण गर्ने आत्माहरू, सदा समीप अनुभव गर्ने आत्माहरू, यस्ता सदा अचल अडोल रहने विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। नोट: आज मधुवनमा आएका पार्टीमा 1 घण्टाभित्र कर्नाटक जोनका 2 बुजुर्ग भाइहरूले आफ्नो पुरानो शरीर छोडेका छन्। त्यसैले बाप दादाले सबैप्रति विशेष अटेन्सन दिलाउनु भएको छ। सङ्गठनको शक्ति। बाबा दादीजीहरूसँग कुराकानी गर्दै हुनुहुन्छ। सङ्गठनको शक्ति, सङ्गठनलाई अगाडि बढाइरहेका छौ। राम्रो हिम्मतले एक अर्कालाई सहयोग दिएर वृद्धि गरिरहेका छौ। तिमी निमित्त बनेका आत्माहरूको हिम्मतले अनेक आत्माहरूको हिम्मतलाई बढाउँछ। हामी कसरी गर्ने, कसरी बन्ने, बाबालाई देखेनौँ, मम्मालाई देखेनौँ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ जो हाम्रो दादीजीहरू हुनुहुन्छ उहाँहरू निमित्त बन्नुभएको आत्माहरूको हिम्मतले अनेकौँ आत्माहरूको हिम्मतलाई बढाइरहेको छ। हर परिस्थितिको अनुभवी बन्यौ। नथिङ न्यू लाग्छ नि, बाप दादा पर्दा पछाडिबाट सकाश दिइरहनु भएको छ। तर पाठ खेल्ने स्टेजमा तिमी आत्माहरू छौ। बाबा पछाडि बसेर बाबाले सबैलाई सकाश दिइरहनु भएको छ। यो विश्वको स्टेजमा तिमी आत्माहरू छौ भन्नुहुन्छ बाबा दादीजीहरूलाई। राम्रो पाठ खेलिरहेका छौ। बापदादाले सदा महावीरहरूको निमित्त सङ्गठनलाई विशेष अमृत बेला नम्बर 1 तिनै आत्माहरूलाई याद प्यार गुड मर्निङ गर्नुहुन्छ। यसैलाई सकाश भन, प्यार भन, सारा दिनको खुराक हुन्छ। जब अमृत बेला हामी बाबाको सँगै बाबासँग माथि गएर रुहरिहान गर्छौँ, आफूलाई चार्ज गर्छौँ, दिनचर्यालाई सेट गर्छौँ। बाबाले भन्नुहुन्छ बाबाको प्यारको प्राप्ति भएको अनुभव गर्छौँ, वरदान लिन्छौँ। यसलाई बाबा भन्नुहुन्छ सकाश भन या भगवानको प्यार भन, सारा दिनको लागि
खुराक बन्न जान्छ यस्तो लाग्छ होइन? सबै ठिक छ, हिम्मतद्वारा सफलता त छँदैछ। अव्यक्त बापदादासँग डबल विदेशी भाइ बहिनीहरूको भेटघाट छ अस्ट्रेलिया पार्टीसँग। अस्ट्रेलिया निवासी बच्चाहरूको विशेषता बापदादाले देखिरहनु भएको छ। अस्ट्रेलिया निवासीहरूको विशेषता के छ जान्दछौ? पहिलो पटक आएका छौ त्यसैले जानेका छैनौ। नयाँ स्थानमा आएका छौ वा आफ्नो चिनेको स्थानमा आएका छौ। यहाँ पुगेपछि कल्प पहिलाको स्मृति स्पष्ट हुन्छ। मानौ यस जन्ममा पनि भर्खरै देखेको छु। तर पनि मधुवन पुगेपछि कल्प पहिला पनि म यहाँ आएको थिएँ, यो दृश्य मैले पहिला पनि देखेको थिएँ, यस्तो अनुभूति हुन्छ। यही निशानी हो समीप आत्माको। यसै अनुभवद्वारा नै आफूलाई जान्न सक्छौ। म ब्राह्मण आत्माहरूमा पनि समीपको आत्मा हुँ वा टाढाको आत्मा हुँ, फर्स्ट नम्बर हुँ या सेकेन्ड नम्बर हुँ, यही यस अलौकिक सम्बन्धमा विशेषता छ जुन हरेकले सम्झन्छ। म फर्स्ट आउनेछु। लौकिकमा त नम्बरवार सम्झन्छन्, यो ठुलो हो, यो दोस्रो नम्बर, यो तेस्रो नम्बर हो। तर यहाँ लास्टवाला पनि सम्झन्छ, म लास्ट सो फर्स्ट हुँ। म लास्ट सो फास्ट हुँ मात्रै होइन, म लास्ट सो फर्स्ट हुँ। यो हरेकले सम्झन्छ। यही लक्ष्य राम्रो छ, फर्स्ट आउनु नै छ। फर्स्टको निशानी सदा बाबासँग रहनु। फर्स्टको निशानी, अगाडि बढ्नुको निशानी सदा बाबासँग रहनु। प्रयत्न गर्नु छैन, बरु सदा साथको अनुभव रहोस्। जब यो अनुभव हुन्छ मेरो बाबा हो, तब जो मेरो हुन्छ त्यो स्वतः नै याद रहन्छ, याद गरिँदैन। जसलाई मेरो सम्झिन्छौँ, आफ्नो सम्झिन्छौँ, बाबा भन्नुहुन्छ उसलाई घरिघरि सम्झिरहनु पर्दैन। जो मेरो हुन्छ ऊ स्वतः नै याद आइहाल्छ। मेरो अर्थात् अधिकार प्राप्त हुनु। मेरो बाबा र म बाबाको कति थोरै शब्द छन्, कति थोरै शब्द छ, तर यसैमा संसार समाहित भएको छ। मेरो बाबा र म बाबाको कति थोरै शब्द छन् र सेकेन्डको कुरा छ। यसलाई नै भनिन्छ सहज योगी। म बाबाको, बाबा मेरो, यो नै वास्तवमा सहज योग हो। तिम्रो बोर्डमा पनि सहज राजयोग केन्द्र लेखिएको छ नि? त्यसो भए यस्तो सहज योग सिकेका छौ, माया आउँछ। बाबासँग रहनेको सामुन्ने माया आउन सक्दैन। जो बाबासँग रहन्छ उसको अगाडि बाबा भन्नुहुन्छ माया आउन सक्दैन। जसरी आफ्नो शरीरको रहने स्थान थाहा छ, बनेको छ, त्यसैले जब फ्री हुन्छौ अनि सहजै आफ्नो घरमा गएर रेस्ट गर्छौ, यसै रीतिले जब थाहा छ मलाई बाबाको पासमा रहनु छ, यही ठेगाना हो भने कार्य गर्दा पनि रहन सक्छौ। यस्तो बुद्धिद्वारा अनुभव होस्। हरेकले आफ्नो तकदिर बनाएर तकदिर बनाउनेको सामुन्ने पुगेका छौ। हरेकले आफ्नो भाग्य बनाएर भाग्य बनाइदिने भाग्य विधाता बाबाको अगाडि मधुवनमा पुगेका छौँ। बापदादा हरेकको तकदिरको सितारा चम्केको देखिरहनु भएको छ। भेराइटी ग्रुप छन्, बच्चाहरू पनि छन्, बुजुर्ग पनि छन्, युथ पनि छन्। तर अहिले त सबै सानो बच्चा बनेका छौ। बाबाको बच्चा, कोही 1 वर्षको, कोही 2 वर्षको। बाबा भन्नुहुन्छ अहिले त सबै सानो बच्चा बनेका छौ। अहिले कुनैले भन्छन् 8 महिनाको हुँ, कुनैले 12 महिनाको,
अलौकिक जन्मको नै वर्णन गर्छौ नि। अच्छा, सबै कल्प पहिलाका सिकिलदे आत्माहरू हौ। अहिले नयाँ भए पनि सबै कल्प पहिलाका बाबासँग बिछोडिएका आत्माहरू हौ। सदा बाबाको अटुट लगनमा मगन रहँदै अगाडि बढ्दै जाऊ। यो अटुट यादले नै सर्व समस्याहरूलाई हल गरेर उड्ता पन्छी बनाएर उड्ती कलामा लैजान्छ। बापदादाको दिल तख्त नसिन रहँदै सदा यसै नसामा रहने गर। म कल्प कल्पको अधिकारी हुँ। कल्प कल्प आफ्नो अधिकार लिइरहनेछु। बधाई छ, सदा नै बधाई लिने पात्र आत्माहरू हौ। अच्छा, अमेरिका पार्टीसँग तिमीहरू सबै बाप दादाको शिरको ताज, श्रेष्ठ आत्मा हौ नि। श्रेष्ठ आत्माहरूको हर सङ्कल्प, हर बोल श्रेष्ठ हुन्छ। श्रेष्ठ आत्मा हौ। श्रेष्ठ आत्माहरूको हर सङ्कल्प, हर बोल श्रेष्ठ हुन्छ। कहिले काहीँ होइन, सदा हुन्छ। किनकि सदाको वर्षा पाइरहेका छौ नि। त्यसैले जब सदाको वर्षा पाउने अधिकारी हौ भने स्थिति पनि सदाकालको हुनुपर्छ। सदा शब्दलाई सदा याद राख्नु छ। यही वरदान सबै बच्चाहरूलाई बाप दादाले दिइरहनुहुन्छ। सदा खुसी रहनेछौ, सदा उड्ती कलामा रहनेछौ, सदा सर्व खजानाहरूले सम्पन्न रहनेछौ। भाग्य विधाता बाबाले दिएको वरदान, सदा खुसी रहनेछौ, सदा उड्ती कलामा रहनेछौ, सदा सर्व खजानाहरूले सम्पन्न रहनेछौ। यस्तो वरदान लिने आत्माहरू सहज योगी स्वतः हुन्छन्। आज खुसीको दिन हो। सबैभन्दा अधिक खुसी कसलाई छ? बाबालाई छ या बच्चाहरूलाई छ? बाबा चिटच्याट गर्नुहुन्छ बच्चाहरूसँग। सबैभन्दा खुसी कसलाई छ? बाबालाई छ या बच्चाहरूलाई छ? बच्चाहरूलाई छ। बच्चाहरूले भन्नुभयो, बाप दादालाई यो खुसी छ। यस्तो कुनै पिता सारा विश्वमा छैन जसका हरेक बच्चा श्रेष्ठ हुन्। बाप दादाले एक एक बच्चाहरूको यदि विशेषता वर्णन गर्ने हो भने कयौँ वर्ष बित्छ। हरेक बच्चाहरूको महिमाको ठुलो ठुलो शास्त्र बन्नेछन्। विशेष आत्मा हौ, यस्तो निश्चय छ भने सदा माया जित स्वतः हुन्छौ। मेक्सिको ग्रुपसँग जति टाढा छौ त्यति दिलदेखि समीप छौ। यस्तो अनुभव गर्छौ होइन? सबैले आफ्नो सिट बापदादाको दिल तख्त रिजर्भ गरेका छौ। बापदादाले एक एक रत्नको मूल्यलाई जान्नुहुन्छ। एक एकले आफूलाई बाबाको बनाउनमा कति धेरै निखारिएर खर्च गरेर बन्नुभएको छ। बाबा भन्नुहुन्छ एक एक रत्नको मूल्यलाई बाबाले जान्नुहुन्छ। एक एक रत्न स्थापनाको कार्यलाई सफल गर्ने निमित्त हुन्। आफूलाई यति अमूल्य रत्न सम्झन्छौ। कति भाग्यवान आत्मा हौ जो यति टाढाबाट पनि बाबाले खोजेर आफ्नो बनाउनु भएको छ। आज दुनियाँमा जो ठुला विद्वान आचार्य छन् उनीहरूभन्दा तिमी पदम गुणा अधिक भाग्यवान छौ। आजको दुनियाँमा जो ठुला ठुला विद्वान आचार्यहरू हुनुहुन्छ उनीहरूभन्दा तिमी पदम गुणा अधिक भाग्यवान छौ। बस यसै खुसीमा रहने गर। जे जीवनमा पाउनु थियो त्यो पाएँ। न्युजिल्यान्ड बाबा अर्को देशसँग मिल्दै हुनुहुन्छ। न्युल्यान्ड बनाइरहेका छौ होइन? नयाँ दुनियाँ, नयाँ धरती बनाइरहेका छौ होइन? स्वयंलाई पनि नयाँ बनायौ भने विश्वलाई पनि नयाँ बनाउनु छ नि। आफ्नो कर्तव्य यही सुनाउँछौ र लेख्छौ नि। हामी सबै विश्वको नवनिर्माण गर्नेवाला हौँ। त्यसो भए जहाँ रहन्छौ त्यसलाई त नयाँ बनाउनु छ नि।
हरेक स्थानको आफ्नो विशेषता छ। न्युजिल्यान्डको विशेषता के हो? न्युजिल्यान्डमा गएका भारतवासीले फेरि भारतको श्रेष्ठ भाग्य बनाउने बाबालाई चिनेका छन्। भारतमा रहने भारतवासी बच्चाहरूले चिनेका छैनन्, तर विदेशमा रहनेहरूले भारतको महिमालाई र बाबालाई चिनेका छन्। न्युजिल्यान्डमा भारतका बिछोड भएका बच्चाहरू राम्रा राम्रा निस्किएका छन्। टिचरहरू पछि मिलेका हुन्, तर सेवाको स्थापना पहिला गरे। त्यसैले हिम्मतवाला प्यारा बच्चाहरू, उमङ्ग उत्साहवाला बच्चाहरू विशेष छौ, बुझ्यौ? बाबा वरदान दिनुहुन्छ, लगावको सूक्ष्म धागोलाई समाप्त गरेर उड्ती कलामा उड्ने सम्पूर्ण फरिस्ता भव। लगावको सूक्ष्म धागोलाई समाप्त गरेर उड्ती कलामा उड्ने सम्पूर्ण फरिस्ता भव। फरिस्ता अर्थात् जसको पुरानो दुनियाँसँग कुनै रिस्ता छैन। सूक्ष्म रीतिसँग चेक गर, अंश मात्र पनि कुनै धागोले आफूतिर आकर्षित त गर्दैन। किनकि यदि कुनै चिज राम्रो लाग्छ भने त्यसले आफूतिर आकर्षित अवश्य गर्छ। कतिले भन्छन् इच्छा छैन तर अच्छा लाग्छ। इच्छा हो मोटो धागो र अच्छा लाग्नु सूक्ष्म धागो। अब यसलाई पनि समाप्त गरेर सम्पूर्ण फरिस्ता बन। बाबा भन्दै हुनुहुन्छ, फरिस्ता अर्थात् जसको यो पुरानो दुनियाँसँग कुनै रिस्ता नाता लगाव केही छैन। सूक्ष्म रीतिसँग यसलाई चेक गरौँ। अंश मात्र पनि कुनै धागोले, थोरै मात्र पनि कतैबाट केही कुराले आकर्षित त मलाई गर्दैन। किनकि यदि कुनै चिज राम्रो लाग्छ भने त्यसले आफूतिर आकर्षित गर्छ। कतिले फेरि भन्छौँ इच्छा त छैन बाबा, तर फलानु चिज फलानु अच्छा लाग्छ, राम्रो लाग्छ। इच्छा हो मोटो धागो र अच्छा लाग्नु हो सूक्ष्म धागो। अब यसलाई पनि सूक्ष्म धागोलाई पनि समाप्त गरेर सम्पूर्ण फरिस्ता बना। स्लोगन, मनसाद्वारा शक्तिको र कर्मद्वारा गुणहरूको दान दिनु नै महादानी बन्नु हो। मनसाद्वारा शक्तिको, मनबाट शक्तिको र कर्मद्वारा गुणहरूको दान दिनु नै महादानी बन्नु हो। अच्छा, ओम शान्ति।